खुल्ला आकाशको छानो बनाई दुःख पीडा सबै बिर्सी रमाउन मन छ मलाई, रमाउन मन छ मलाई। प्रकृतिको काखमा रमाउँदै नेपालको अँगालोमा बाँधिन मन छ मलाई, बाँधिन मन छ मलाई। वनमा रहेका हजारौँ चराचुरुङ्गी र तिनको आवाजमा घुल्न मन छ मलाई, घुल्न मन छ मलाई। कलकल बगिरहेका स्वच्छ खोला नदी र तिनको पानीमा भिज्न मन छ मलाई, भिज्न मन छ मलाई। लोभ लाग्दा हिम श्रृङ्खला जस्तै स्वच्छ हुन मन छ मलाई, स्वच्छ हुन मन छ मलाई। रङ्गी चङ्गी फुलहरूसँग रमाउँदै स्वच्छ बास्ना छर्न मन छ मलाई, छर्न मन छ मलाई। ताल तलुवाको गहिराई झैँ मातृभूमिमा गहिरिन मन छ मलाई, गहिरिन मन छ मलाई। सयौँ जाति र संस्कृतिमा घुलिँदै सबैमा आफ्नोपन बाँड्न मन छ मलाई, बाँड्न मन छ मलाई। नकारात्मक सोचलाई परिवर्तन गरी सकारात्मक सोचमा ल्याउन मन छ मलाई, ल्याउन मन छ मलाई। जातीय विभेदमा रहेको भावनालाई मायामा परिणत गर्न मन छ मलाई, गर्न मन छ मलाई। एक अर्कामा रहेको रिस रासलाई सहयोगको भावनामा बदल्न मन छ मलाई, बदल्न मन छ मलाई। डर त्रासलाई शान्तिमा परिणत गर्दै नेपालमा ज्योति बाल्न मन छ मलाई, बाल्न मन छ मलाई। मेरो र तेरो भावना त्यागेर सबैमा आफ्नोपनको भावना ल्याउन मन छ मलाई, ल्याउन मन छ मलाई। निस्वार्थ र इमान्दारका साथ असल नागरिक बन्न मन छ मलाई, असल नागरिक बन्न मन छ मलाई, बन्न मन छ मलाई।